जय गोर्खा र नमस्कार अभिवादन र आज भोलि हाम्रा पहाडमा चिया बगान सिन्कोना बगान फरेस्ट भिलेज साथसाथै अन्य गाउँ बस्तीतिर बस्ने बजारतिर बस्ने पहाडका बासिन्दाहरू माझमा एक प्रकारको अफवाह एक प्रकारको आतंक एक प्रकारको शंका फैलिरहेको हामी चाल पायौं र विशेष त्यो अफवाह चाहिँ के हो भने बीजेपी ले पश्चिम बंगालमा सरकारमा आउन सक्यो भने एनआरसी लागू गर्छन् अनि एनआरसी लागू गरिसकेपछि पहाडवासी सबैले आफ्नो घरद्वार छोडेर जानुपर्ने हुन्छ भन्ने खालको एउटा के रे हो हल्ला एक प्रकारको एउटा अफवाह अहिले विपक्षी पार्टीको सूत्रहरूबाट फैलिरहेको हामीले चाल पायौँ र यस विषय लिएर विशेष बिजेपी दार्जिलिङको स्पष्टीकरण जनता समक्ष हामी राख्न चाहन्छौँ त्यो के हो भने यहाँ आसामको उदाहरण दिएर हाम्रो जनताहरूलाई त्रासित बनाउने कार्य भइरहेको छ जुन सरासर गलत हो आसामको जुन समस्या छ जुन प्रकारले आसाममा एउटा नागरिकहरूको लेखाजोखा गरिने कार्य भयो त्यो सुप्रिम कोर्टको आदेश बमोजिम गरिएको हो अनि त्यसमा पनि 25 लाख गोर्खाहरूमध्ये 1 लाख गोर्खाहरूको एउटा डकुमेन्टेसन टेक्निकालिटिज असुविधा भएको हुँदा उनीहरूलाई अलिकति असुविधा भएको एनआरसी एउटा केन्द्र सरकारले पास गरेको कानून हो जस अन्तर्गत केवल घुसपैठीहरूलाई घुसपैठी पनि विशेष गरेर क्रिश्चियन बुद्धिस्ट या अन्य धर्म होइन तर विशेष गरेर मुस्लिम्सहरू जसको आफ्नो आफ्नो देश छ जस्तो पाकिस्तान छ अफगानिस्तान छ बङ्गलादेश छ यी देशहरूमा अन्य धर्मावलम्बीहरूलाई अत्याचार गरिएको कारणले गर्दा ती उत्पीडित धर्मावलम्बीहरू भारतमा उनीहरू आउन चाहन्छन् र भारत देशमा उनीहरू आश्रय लिन चाहन्छन् उनीहरूलाई आश्रय दिने विशेष उद्देश्यले एनआरसी कानून पास गरिएको हो यसमा एउटा ठुलो विवाद मुस्लिम विषय लिएर भएको छ र यसमा यो विपक्षी दलहरूले यो मुद्दालाई टिपेर भारतको मुसलमानहरूलाई भारतको सरकार सित एउटा वैमनस्यता पैदा गर्ने एउटा साजिस भयो षड्यन्त्र भयो तर गोर्खाहरूलाई यो एनआरसीले पटक्कै कुनै प्रकारको क्षति गर्ने छैन भन्ने कुरा हाम्रा अमित शाहज्यूले कालिम्पोङको जनसभामा उहाँले घोषणा गर्नुभइसकेको कुरा हो अनि यसकारण यो जुन विशेष कानुन बनियो यो कानुनले भारतको कुनै पनि धर्मावलम्बीहरूलाई या कुनै पनि नागरिकलाई यहाँको
यहाँको जो लेजिटिमेट नागरिक छ कि कुनै पनि हालतलाई उनीहरूलाई कुनै प्रकारको हानि पुर्याउने उद्देश्यले यो पास गरिएको होइन। वास्तवमा गोर्खा होस्, बुद्धिस्ट होस्, क्रिश्चियन होस्, जुनै पनि समुदायको व्यक्ति किन नहोस्, अनि विशेष गरेर गोर्खाहरू त भारत नेपाल सन्धि अन्तर्गत त्यसको इन्टरप्रिटेसन अनुसार नेपालको नागरिक भएर पनि भारतमा उनीहरूले बिजनेस, व्यापार, नोकरी, कुनै पनि धन्दा गरेर भारतमा जीवन निर्वाह गर्न सक्छन् भने पहाडवासी जो यहाँको भूमिपुत्र हो उनीहरूलाई त एनआरसीले कुनै दृष्टिकोणबाट पनि हानि पुर्याउने यहाँ सम्भव नै छैन। यसले गर्दाखेरि यो विषय लिएर जुन पनि जति पनि आज विवादहरू उठाइँदैछ या मानिसहरूलाई अन्योलमा पार्ने काम गरिँदैछ यो सरासर एउटा साजिस हो, यो एउटा सरासर झुटो कुरा फैलाइँदैछ अनि यो एउटा पहाडवासीलाई बिजेपीसित एउटा राजनैतिक दुश्मनी मूल नलाउने एउटा षड्यन्त्र हो र भाजपाको जुन प्रकारले एउटा जनताले भाजपाप्रति जुन प्रकारको एउटा समर्थन जनाउँदैछ, जुन प्रकारको जनतामा भाजपाप्रतिको रुझान सृष्टि भएर आएको छ त्यसबाट यो एउटा जनतालाई भाजपाको कार्यक्रम, भाजपाको नीति अनि भाजपाको दृष्टिकोणबाट विमुख गराउने एउटा यो षड्यन्त्र हो। यसलाई जनताले सरासर खारिज गर्नुपर्छ किनकि यो एउटा मिथ्या कुरा, एउटा झुटो कुरो जनतामाझ फैलाउने कार्यक्रम हुँदैछ र यसलाई जनताले वास्तविकता के हो, तथ्य के हो, कानुनमा के छ यी कुराहरू बुझेर मात्रै आफ्नो निर्णय लिने म अनुरोध गर्छु। केवल एउटा एनआरसी लागू भयो भने पहाडवासीहरूले आफ्नो ठाउँ ठेगाना आफ्नो घरद्वार छोडेर जानुपर्छ अरे भन्ने एउटा यो दुष्प्रचारलाई सुनेर गलत निर्णय लिनु यो भूल हुन्छ र यसकारण भाजपाको विषयमा जति पनि दुष्प्रचारहरू गरिँदैछ गर्न पाउँछ तर मिथ्या कुरो, झुटो कुरो, सत्य कुरो के हो र झुटो कुरो के हो त्यो कुरा जनताले विचार गर्न पर्छ। मैले भनिहालेँ आसाममा 25 लाख गोर्खा थियो भने 24 लाख गोर्खालाई त केही हानि भएन, 24 लाख गोर्खा त त्यहाँका के भने एक नम्बर घाँटी नागरिक मानियो नि त 1 लाख गोर्खाहरूलाई अलिकति असुविधा भयो तर त्यसको अर्थ यो होइन कि त्यो 1 लाख गोर्खाहरूले आफ्नो घर जग्गा जमिन छोडेर जानुपर्ने स्थिति त होइन। यसकारण यो जुन घरद्वार छोडेर हाम्रो बिजोग हुन्छ नेपालीहरूको गोर्खाहरूको भन्ने खालको एउटा दुष्प्रचार गरिँदैछ यो चाहिँ सरासर झुटो हो, यो चाहिँ सरासर एउटा षड्यन्त्र हो, यो चाहिँ भाजपालाई जुन प्रकारले जनताले आज रुचाएको छ, भरोसा र विश्वास गरेको छ आफ्नो राजनैतिक उन्मुक्तिको लागि, जनजातिको मर्यादा मान्यता प्राप्त उपलब्ध गर्नको लागि, साथसाथै जुन जनताको एउटा परिवर्तनको इच्छा छ त्यसबाट विमुख गर्नलाई
यो प्रकारको दुष्प्रचार भइरहेको छ। यो दुष्प्रचारमा जनताले रतिभर पनि विश्वास नगर्ने अनि सत्य कुरा के हो बुझेर आफ्नो निर्णय लिने म अनुरोध गर्छु कि भाजपाले दार्जिलिङ पहाडमा विशेष गरेर र सम्पूर्ण बङ्गालमा है सत्ता परिवर्तन गर्न चाहन्छ र स्वच्छ प्रशासन पारदर्शी सरकार अनि सबका साथ सबका विकास गर्ने सरकार र सबको भरोसा र विश्वास जित्ने सरकार ल्याउन चाहन्छ। साथसाथै गोर्खाहरूको लागि आफ्नो जातीय उन्मुक्ति र जनजातिको मुद्दा हासिल गर्ने जुन विशेष मागहरू छ यो मागहरू उपलब्ध गर्नको लागि भाजपालाई सहयोग गर्ने भाजपासितको हाम्रो केन्द्र सरकारसितको विश्वास भरोसा बनाइराख्ने यो हाम्रो दार्जिलिङ बिजेपीको विशेष एउटा हाम्रो पहल हो। साथसाथै दार्जिलिङ पहाडमा जुन प्रकारको भ्रष्टाचारले जडित जुन प्रशासन हामीले हेर्दै आयौँ जुन प्रकारको तुष्टिकरणको राजनीति हामीले हेर्दै आयौँ जुन प्रकारको पुलिस प्रशासन लगाएर पार्टीका क्याडर्सहरू लगाएर जनतालाई आम जनतालाई जुन प्रकारले त्रासित भयभीत गरेर गणतान्त्रिक अधिकार सामान्य रूपमा उपभोग गर्नबाट जनतालाई वञ्चित गरे जुन प्रकारले पहाडमा रोजगारको दैलोहरू बन्द गरिए जुन प्रकारले पहाडमा आर्थिक विकासको जुन प्रकारको एउटा परियोजनाहरू भिजनहरू राख्नुपर्ने थियो कार्यक्रमहरू परिचालन गर्नुपर्ने थियो त्यो सबै यो एउटा के भने एउटा विशेष गरेर एउटा सुनियोजित एउटा हाम्रो एउटा परिकल्पना हुनुपर्ने थियो जसलाई हामी भन्छौँ एउटा इन्टिग्रेटेड है अनि एक्जस्टिभ एउटा इन्टिग्रेटेड डेभलपमेन्टल प्लान जससित हामी टुरिज्म एउटा विषयवस्तु हो भने टुरिज्मसित जोडिएको एग्रिकल्चर छ है टुरिज्मसित जोडिएको यहाँको कल्चर कस्टम ट्रेडिसन छ साथसाथै यहाँको स्वास्थ्य है स्वास्थ्य विभाग छ टुरिज्मसित जोडिएको हाम्रो यहाँनिर पञ्चायतको प्रणाली छ होइन टुरिज्मसित जोडिएको अरू धेरै सेक्टर्सहरू छ यी सबै सेक्टर्सहरू सोसियल इकोनोमिक सेक्टर्सहरू जति पनि छन् यिनीहरू जम्मैलाई एउटा होलसम एउटा दृष्टिकोण राखेर रा, सबैको एउटा ब्यालेन्स्ड डेभलपमेन्ट लङ अनि सस्टेनेबल डेभलपमेन्टको लागि जुन प्लान रूप बनिनु पर्थ्यो त्यो बनिएन है र भाजपा दार्जिलिङ यो एउटा जनतालाई भरोसा दिन चाहन्छ कि भाजपा सत्तामा भए पहाडमा यी सबै सेक्टर्सहरूलाई लिएर एउटा डिटेल्ड प्लानिङ गरिनेछ एउटा एनालिसिस गरिनेछ परीक्षण गरिनेछ अनि यहाँको रोजगार यहाँको बिजनेस व्यवसाय यहाँको उद्योग धन्दा यहाँको खेतीपाती यहाँको प्रतिभाहरू सबैलाई कसरी हामी एकसाथ हामी अगाडि बढाउन सक्छौँ यहाँको शिक्षा व्यवस्थादेखि लिएर यहाँको स्वास्थ्यको प्रबन्धहरू कस्तो छ यहाँको पिउने पानीको समस्याहरूदेखि लिएर यहाँको हर गाउँ बस्तीमा हामीले बजार व्यवस्थाको कसरी
हामी चाँजो मिलाउन सक्छौँ। बस्तीका सुदूर बस्तीका खेतीवालाहरूको जुन प्रोडक्टहरू छ त्यसलाई मेन स्ट्रिम मार्केटमा हामीले कसरी पुर्याउन सक्छौँ, कसरी हाम्रो ठाउँको चिज बिज जति पनि हामी बनाउँछौँ त्यसको भ्याल्यु एडिसन गरेर हामी यो बाहिरको बजारमा हामी कसरी प्रस्तुत गर्न सक्छौँ, यी सबै कुराहरूलाई लिएर हाम्रो यहाँको पहाडको प्रतिभाहरू म्युजिकमा, सङ्गीतमा भन, खेलकुदमा भन, साथसाथै साहित्यिक क्षेत्रमा भन, हरेक क्षेत्रमा है हाम्रो प्रतिभाहरूलाई हामीले कसरी देशको विभिन्न प्लेटफर्ममा, मञ्चमा हामी कसरी उहाँलाई प्रस्तुत गर्न सक्छौँ, कस्तो प्रकारले हामी उहाँलाई इन्करेज गर्न सक्छौँ है, कसरी उहाँहरूको प्रेजेन्टेसन हामी गर्न सक्छौँ, साथसाथै हाम्रो गरिब निमुखा जनताहरूलाई है हामीले कस्तो प्रकारले उनीहरूलाई सुविधा दिन सक्छौँ, आर्थिक उन्नति उनीहरूको हामी कसरी गर्न सक्छौँ, हाम्रो पढेका होस् या नपढेका होस् जति पनि बेरोजगार युवा भाइ बहिनीहरू छन् उनीहरूको जीवन धान्ने आफ्नो खुट्टामा आफै उभिएर स्वाभिमानसित है एउटा आफ्नो के अरे व्यवसाय चलाउने हामीले कसरी बनाउन सक्छौँ, त्यो कुरामा हामीले एउटा ठोस पहल चाल्नुपर्ने यो हाम्रो एउटा सम्पूर्ण पहाड चियाबारी है गाउँ बस्ती सुनकोनाबारी है सबैलाई लिएर हामीले एउटा इन्टिग्रेटेड है एउटा सामूहिक एउटा हामीले सबै क्षेत्रलाई प्राथमिकता लिएर है हामीले एउटा टाइम बाउन्ड डेभलपमेन्टल प्लान हामीले बनाउनुपर्छ। हाम्रो सहर बजारको प्लानिङ भएको छैन, हाम्रो सहर बजार जस्तो छ आज अव्यवस्थित छ, यो अव्यवस्थित जुन परिस्थिति छ यसलाई व्यवस्थापन कसरी गर्नु, अनि नयाँ हाम्रो सहर बजारहरूमा हामीले कसरी राम्रो ढङ्गको सही ढङ्गको व्यवस्थापन ल्याउनु है, यी सबै कुराहरू हाम्रो विशेष बिजेपीको एउटा भिजन छ हगि, जसलाई हामी भन्छौँ कि हामी एउटा आधुनिक पहाड बनाउँ है, अनि एउटा शान्तप्रिय विकासशील अनि समृद्ध पहाड बनाउँ भन्ने हाम्रो बिजेपी दार्जिलिङको जुन चाहिँ एउटा भिजन हामी तपाईँहरूलाई भन्न चाहन्छौँ। पहाडमा गोर्खाल्यान्ड जुन पार्टीले भन्छ कि एक एउटा पार्टीले गोर्खाल्यान्ड भन्दैछ तर उसको पोलिटिकल एलायन्स टिएमसीसित छ र टिएमसीको नेताले गोर्खाल्यान्ड हुनुपर्छ भने यदि भन्छ भने जनताले त्यति बेला मान्नुपर्छ ए यो पार्टीले भनेको ठिकै रहेछ। तर टिएमसीले गोर्खाल्यान्ड भन्दैन, टिएमसीले गोर्खाल्यान्डको ट्राइपार्टाइट टक बैठक बाइकट गर्छ भने उसित पोलिटिकल एलायन्स गर्ने इलेक्ट्रल एलायन्स गर्ने पार्टीले गोर्खाल्यान्ड भन्नु चाहिँ यो चाहिँ सरासर जनतालाई मूर्ख बनाउनु, यो एउटा स्पष्ट रूपमा बुझिहाल्नु। अब कुरो के आउँछ भने बिजेपीले गोर्खाल्यान्ड नभने पनि पर्मानेन्ट पोलिटिकल सल्युसनको एउटा परिकल्पना गरेको छ है, र गोर्खाल्यान्ड एउटा यो नाम हो कि नामभन्दा पनि ठुलो कुरा चाहिँ हाम्रो व्यवस्था, र पर्मानेन्ट पोलिटिकल सल्युसनभित्र गोर्खाल्यान्डको व्यवस्था हामीले पायौँ त्यो नै सबैभन्दा ठुलो कुरा हो, त्यसैले हामीलाई राजनैतिक उन्मुक्ति दिन्छ। नाम त के आज पश्चिम बङ्गाललाई ममता ब्यानर्जीले बाङ्ला बनाइरहेको छ हो कि, यसकारण नाम त्यसमा ठुलो। अब वक्त आ गया है अपने सपनों को एक नई पहचान देने का। अवेबल कंप्यूटर ट्रेनिंग सेंटर आपके लिए लेके आए हैं डिप्लोमा एंड कोर्सेज जैसे इंग्लिश स्पीकिंग कोर्स, सॉफ्टवेयर एप्लीकेशन, फाइनेंशियल अकाउंटिंग, टैली, जावा, HTML, DTP, C++, पाइथन जैसे बहुत से कोर्सेज एंड डिप्लोमा, और आपको मिलेगा होलोग्राम सील्ड सर्टिफिकेट गवर्नमेंट ऑफ वेस्ट बंगाल अंडरटेकिंग, जो आपके हर सपने को देगा एक नई उड़ान। वेबल कंप्यूटर ट्रेनिंग सेंटर ऑपोजिट
सिलीगुड़ी कॉलेज गेट नंबर 2 कॉलेज पाड़ा सिलीगुड़ी। क्या आपके कपड़ों का बिजनेस है और आप दुकान में भीड़ भाड़ से बहुत परेशान हैं और सामान लाने का समय नहीं है, तो समझो आपकी टेंशन खत्म। अब डाउनलोड करें ए से जेड तक ऐप, इंडिया का अपना होलसेल शॉपिंग ऐप। बस डाउनलोड करें और होलसेल में कपड़ों की शॉपिंग करें ए से जेड तक। रश्मि, तेरे घर का फ्लोर तो काफी चमक रहा है। चमकेगा क्यों नहीं, मैं अपने घर के फ्लोर्स को देती हूँ दीप्स ने मोल की बेहतरीन सफाई, जो फ्लोर मिरर सरफेस चमकाने के साथ बीमारी फैलाने वाले जम्स को भी अंदर से मारे और घर को बनाता है अंदर से क्लीन। अच्छी सफाई के लिए चुने दीप्स ने मोल, ब्रिंग हाइजीन मेंटेन क्लीनलीनेस। जैविक राज्य सिक्किम को अनुपम उपहार संजीवनी, विश्वकै पहिलो कीटनाशक औषधि जसको एकै स्प्रेले भ्याक्सिन सरह काम गर्छ र फसलमा लाग्ने विभिन्न भाइरस ब्याक्टेरिया र फंगसबाट हुने समस्त रोगहरू साथै पातको रस चुस्ने किराहरू समेत नियन्त्रण गर्छ, जो रासायनिक कीटनाशक भन्दा अझै किफायती र प्रभावकारी छ। फसल कुनै होस्, रोग कुनै पनि होस्, एकपल्ट अवश्य प्रयोग गर्नुहोस्, सोचे भन्दा बढी लाभ पाउनुहुनेछ। संजीवनी फसलको सुरक्षा कवच, किसानहरूको निम्ति वरदान। Looking for an opportunity to work in Japan? We have exciting employment opportunities, especially in industries like nursing, caregiver, manufacturing and construction. Advantages of working in Japan: better pay packages, better quality of life, better employee welfare and protection, high professionalism and work ethics, respect and dignity of labor, learning the best technology in the world. That is where we come in. At Veda School of Languages, VSL in association with HNA, Arms Incorporation, Japan. Call us at 9911546021. 50-70% कम कीमतों पर लाजवाब डिजाइन, ब्रांडेड फर्नीचर, गारंटी सहित मजबूती का वादा, मौका है यही, बना लो इरादा। बेडरूम सेट, सोफा सेट, डाइनिंग सेट, आउटडोर या ऑफिस फर्नीचर से लेकर मॉड्यूलर किचन उपलब्ध है। कम कीमत में बेहतरीन गुणवत्ता का पूरा भरोसा। ऑर्किड बिल्डिंग ऑपोजिट वेघा सर्कल, 2.5 माइल सेवक रोड, सिलीगुड़ी। इंटरनेशनल फर्नीचर, अनबीटेबल प्राइस। विजिट अ रॉयल ओक स्टोर टुडे।